मोफसलकै प्रतिष्ठित र लोकप्रिय फुटबल प्रतियोगिता झापा गोल्ड कपको छैटौं संस्करण यही फागुन 19 गतेदेखि 28 गतेसम्म हुने भएको छ। आयोजक झापा गोल्ड कपले आज बिर्तामोडमा पत्रकार सम्मेलन गरेर छैटौं संस्करण बारे जानकारी दिएको हो। बिर्ता बजारको डोमालाल राजवंशी र रंगशालामा हुने प्रतियोगिताको विजेता उपविजेता तथा विधागत खेलाडीले पाउने पुरस्कार यो वर्ष बढाइएको अध्यक्ष विनोद बस्नेतले जानकारी दिए। खेलाडीको उत्पादन र संरक्षणका लागि प्रतियोगिता आयोजना गरिएको अध्यक्ष बस्नेतको भनाइ छ। प्रत्येक वर्ष हुँदै आएको गोल्ड कप केही वर्षदेखि नियमित हुन छाडेको थियो। गोल्ड कपका अध्यक्ष विनोद बस्नेतले कोरोना संक्रमण र त्यसपछि गएको आर्थिक मन्दीका कारण गोल्ड कप नियमित हुन नसकेको जानकारी दिए। अघिल्ला संस्करणमा झैं यस वर्ष पनि उद्योगी व्यवसायीको साथ लिएर गोल्ड कप सम्पन्न गर्ने आयोजकले जनाएको छ, तर स्थानीय सरकारले खेल क्षेत्रलाई सहयोग नगरेको बस्नेतको गुनासो छ। दमकले देखेर 25 लाख रुपैयाँ दिएको छ, हामीले एक पैसा पनि नपाएको अवस्था छ। त्यसले गर्दाखेरि यो भनेको हामी त आयोजक कमिटी म भोलि रहँदा नरहँदा मेरो हुनसक्छ मेरो अन्तिम अध्यक्ष काल, त्यसले गर्दाखेरि भोलिको दिनमा पनि अरू आउने साथीहरूलाई सहज हुने अवस्था हामीले बनाइदिन सकेनौँ भने र स्थानीय सरकारको सहयोग हामीले पाएनौँ भने अरू व्यवसायहरूले सबै कुरा चाहिँ उठाएर आयोजना गर्न सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि हामीले भद्रपुरसँग चाहिँ कोअर्डिनेसन गरेर भद्रपुरका साथीहरूले भएको अध्यक्ष पनि हाम्रो सदस्य हुनुहुन्छ, थापा गोल्ड कपकै यस आयोजक समितिको सदस्य हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले एक वर्ष त्यहाँ हुँ किनभने उहाँहरूले पनि हामीसँगै माग्थ्यो, हामीले पनि उहाँहरूसँगै माग्थ्यो। तर भोलिको दिनमा यो अवस्था सहज हुँदै गएछ भने साथी गोल्ड कप गर्न हामी तयार छौँ। हामीले त्यो क्याप गरेको होइन, तर यो असहज परिस्थितिले गर्दाखेरि यो आर्थिक मन्दीको कारणले गर्दाखेरि मात्रै एक वर्ष क्याप। बस्नेतले यसपटक 1,40,00,000 रुपियाँ खर्च हुने अनुमान गरेको बताएका छन्। प्रतियोगिताबाट रकम बचत गरेर 1 करोड बढीको अक्षय कोष निर्माण गर्ने लक्ष्य रहेको उनले उल्लेख गरेका छन्। यो वर्ष झापा गोल्ड कपको विजेता टिमले नगद 13 लाख र उपविजेताले नगद 7 लाख रुपियाँ पाउनेछन्। पाँचौँ संस्करणमा विजेताले 12,21,000 र उपविजेताले 6 लाख रुपियाँ पाएका थिए। त्यस्तै मोस्ट भ्यालुएबल प्लेयरलाई एक थान मोटरसाइकल प्रदान गरिने महासचिव गजेन्द्र पौडेलले जानकारी दिए। त्यस्तै प्रतियोगिताका उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट प्रशिक्षक र उत्कृष्ट गोलकर्ताले 25,000 रुपियाँ पुरस्कार पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ द म्याचले नगद 11,000 पाउनेछन्। प्रतियोगितामा आयोजकको तर्फबाट झापा 11 फुटबल क्लब सहित नेपालका 7 र विदेशी 3 गरी 10 वटा टिमको सहभागिता रहने बस्नेतले बताएका छन्।